वरिष्ठ पत्रकार एवं गोजमुमो विमल गुरुङ खेमा पार्टीका प्रवक्तासँग एकजना पत्रकारले उनीसँग धेरै प्रश्नहरू राखेको छ। प्रश्न भन्नुपर्दा विगत केही महिना अघि पार्टीबाट राजीनामा दिएको कारण के हो? बजगाईले आफै राजनीतिबाट ब्रेक लगाएको हो या पार्टीले नै यहाँलाई ब्रेक लगाएको हो? यो प्रश्नमा जवाब दिँदै बजगाईले के भने सुन्नुहोस्। प्रश्नतिर जुन बजगाईजी जुन प्रकारले बजगाई जना गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङको पार्टीको एउटा स्पोक्स पर्सन हुनुहुन्थ्यो तपाईँ, तर आजको दिनमा तपाईँले अफिसियली हिजो अस्ति मात्र तपाईँले पार्टीबाट त्यागपत्र पनि दिनुभयो है। के रिजन थियो, के त्यस्तो समस्या थियो हामीलाई यसरी ब्रेक लगाइयो कि बजगाईले आफै नै आफूलाई ब्रेक लगाएको राजनीतिबाट? के लाग्छ तपाईँलाई? मैले रिजाइन गरेको चाहिँ गोर्खा अस्मिताको लडाइँबाट भाग्नको लागि होइन, गोर्खा र गोर्खा हितसँग जोडिएर झनै काम गर्नको लागि रिजाइन गरेको। भनेपछि पार्टीमा नरहेर पनि अगाडि तपाईँ यसरी पनि बढिरहनुहुन्छ गोर्खा हितको लागि? एकदम म बढ्छु, मलाई कसैले रोक्न सक्दैन यो कुरामा। जुन प्रकारले तपाईँले भर्खरै भन्नुभयो, तपाईँले स्टेटमेन्ट दिनुभयो प्रधानमन्त्रीजीलाई मैले चिठी लेखेको भन्नुभयो, के यो चिठी नै थियो एउटा मूल चिज जसले गर्दा चाहिँ एउटा तपाईँको पार्टीभित्र विवाद सुरु भयो र तपाईँले प्रेसरमा होस् अथवा केही होस् तपाईँले पार्टीबाट यसरी रेजिग्नेसन दिनु? किनभने पार्टीको जानकारी बिना नै तपाईँले भारतको प्रधानमन्त्रीलाई चिठी लेख्नुभयो एज अ स्पोक्स पर्सन। त्यो चाहिँ के भन्दाखेरि हेर्नुहोस्, एउटा सामान्य चिठी थियो। यो लकडाउन सुरु हुनुभन्दा पहिला जनता कर्फ्यू, जनता कर्फ्यू भनेको बाहिर ननिस्किनु होइन। जनता कर्फ्यूमा पनि टी गार्डन लाग्यो, पत्ती टिपाइयो। त्यसपछि कर्फ्यू के अरे यो लकडाउन सुरु भयो। लकडाउन जति बेला भयो त्यति बेला चाहिँ आधाभन्दा ठुलो विश्व नै लकडाउनमा थियो होइन। अनि लकडाउन सुरु हुँदा पनि जुन दिनदेखि लकडाउन लागू भयो राति 12 बजी भोलिपल्ट बिहान बदमताम टी गार्डनबाट मलाई जनताको मेसेज आयो फोटोसँग, सर हामीलाई त हेर्नुहोस् न लकडाउनमा निकाल्यो काम गर्नु। मलाई जुन चाहिँ सोकज नोटिस लेख्ने नेताहरू चाहिँ अस्ति भोट माग्नु गएको थिएन नै बगानतिर, भोट माग्नु चाहिँ म गएको थिएँ, मसँग अरू नेताहरू यहाँको ग्राउन्ड जिरोकोहरू गएको थिए है। अनि जनताले त जोसँग अस्ति बात मारेका छन् उनीहरूलाई आग्रह गर्छन् नि हामीलाई केही गरिदिनुहोस् है भनेर। ए हो र लु त्यहाँ पत्ती टिप्दै गरेको फोटो सोटो पठाउनु त मलाई भने हो कि होइन है। टक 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 फोटो पठाएँ, मेरोमा एउटा सिस्टम छ यो फोटो कहिले खिचेको भनेर बुझ्ने क्या साइन्टिफिक। त्यो सिस्टमबाट हेरेँ फोटो एकदम लेटेस्ट छ। अनि हो रहेछ। त्यहाँदेखि चाहिँ मैले 2-4वटा टी गार्डनतिर सम्पर्क गरेँ, त्यहाँ के हुँदैछ हौ, पत्ती टिपाउँदैछ भने पत्ती टिपाउँदैछ, यो त राम्रो भएन। तर मैले फेरि केही स्टेप उठाइनँ। त्यो किन उठाइनँ? होइन, पार्टीको ट्रेड विङ पनि छ, ट्रेड विङको नामै नभए पनि ट्रेड विङमा काम गर्ने हाम्रो नेताहरू छन् होइन। अनि अरू पार्टीको पनि ट्रेड विङ छ। यो ट्रेडले उठाउनु पर्ने कुरा म प्रवक्ताले उठाउँथे होइन होला, पर्खिन्छु आज। तर त्यो दिनभरि धेरैवटा बगानमा तपाईँको चिया श्रमिकले पत्ती टिपे, कुनै पनि पोलिटिकल पार्टीको ट्रेड युनियनले त्यसको विरोध गरेन। अब हेर्नुहोस् 200-250 वर्षदेखि शोषित, अवहेलित, पीडित विश्वकै सबैभन्दा विपन्न श्रमिक कोही हो भने त्यो चिया श्रमिक हो। अनि हाम्रो राजनीति कहीँ उभिन्छ भने चिया श्रमिककै कारणले गर्दा उभिन्छ। आज चिया श्रमिकबाट हामी अलग रहेर हाम्रो राजनीति बाँच्न सक्दैन भनेदेखि हामी चाहिँ नेता हुने श्रमिकको इस्युमा, तर आज श्रमिक चाहिँ लकडाउनमा सारा विश्व घरमा बसेर स्यालेरी थाप्नु पाउँदा त्यो सामान्य हाजिरा थाप्नुपर्ने श्रमिकहरू चाहिँ पत्ती टिप्न जानुपर्ने, त्यो पनि मालिकको फर्स्ट क्लास जोगाउनुको लागि 250 वर्ष फर्स्ट क्लास दिएको छौँ हामीले मालिकलाई। हाम्रो चिया श्रमिकले 250 वर्ष फर्स्ट क्लास दिएको छ।
त्यसले गर्दा मलाई धेरै मनमा लाग्यो, चोट लाग्यो त्यो दिनभरि कसैले पनि त्यो विषयमा कुरा नउठाउँदा। अनि भोलिपल्ट मैले हेर्नुहोस्, म अझै पनि तपाईँलाई भन्छु, केवल ट्रेड युनियनले लेखेन अरे नि त। हाम्रो पार्टीमा त सबैभन्दा ठुलो पद त महासचिव थियो, उसले त लेख्न सक्थ्यो नि त। ट्रेड युनियन माथि हो नि त, महासचिव अध्यक्ष हुनुहुन्थ्यो, उहाँले लेख्न सक्थ्यो नि त। म भन्दैछु, म आउँदैछु। जब कसैले लेखेनन्, मलाई चारैतिरबाट कम्प्लेन आयो, सर केही गरिदिनुहोस् हाम्रो लागि। मैले लेखेँ चिठी। किन लेखेँ? म जवाबदेही छु। म उहाँहरूको अगाडि हिजो अस्ति गएर भोट मागेको, अनि मैले पार्टीको संविधानमा कति भयो मागेको, मैले पार्टीको संविधानमा, मलाई पार्टीको संविधान कसैले दिएको थिएन। मैले आजसम्म जीवनमा जति पनि राजनीतिक संविधानहरू पढेको छु, ती संविधानहरूभित्र चाहिँ मैले के पाएको छु भने प्रवक्ताले पोलिटिसियनलाई लेटर लेख्नु हुँदैन भन्ने चाहिँ कुनै संविधानमा छैन। पछि गएर मलाई एउटा क्लज पठाइयो प्रवक्ताको, मैले रिजाइन गरिसकेपछि, म विवाद भइसकेपछि, त्यो चिठीको विवाद भइसकेपछि त्यो क्लजमा पनि प्रवक्ताले चिठी लेख्नु पाउँदैन भनेको छैन। प्रवक्ता भनेको एउटा केन्द्रीय पद हो। मैले प्रधानमन्त्रीलाई लेखेँ, त्यो चिठीको आधारमा मलाई शोकज नोटिस आयो। ठिक छ, म पक्का सजायको हकदार छु। मैले गल्ती गरेको छु भने चिया श्रमिकलाई न्याय दिनुहोस्। उहाँहरूले पनि विश्वको अरू जनताले जस्तै, भारतको अरू जनताले जस्तै, राज्यको अरू जनताले जस्तै घरैमा बसेर आफ्नो रोजी पाउन सकोस्, मृत्युको मुखमा नपठाउनुहोस्। यो कोरोना महामारीमा सबैलाई भारतको संविधानको आर्टिकल 14 ले सबैलाई बराबरीको अधिकार दिएको छ, राइट टु इक्वालिटी छ। त्यो राइट टु इक्वालिटी संवैधानिक अधिकार चिया श्रमिकले पनि पाउनुपर्छ भनेर यदि मैले प्रधानमन्त्रीलाई चिठी लेख्दा मैले अपराध गरेको छु भने म पक्का सजायको भागीदार हो। तर त्यो सजाय मलाई चियाको श्रमिकले, दार्जिलिङको जनताले दिनुपर्छ, कुनै पोलिटिकल लिडरले चाहिँ होइन। हुँदैन यसरी तपाईँ घरमा बसेर एक्लै काम। फेरि यो मुद्दालाई हेर्नु हो भने सर है, यो मुद्दालाई यदि हेर्नु हो भने एक्लै कार्य कसरी गर्न सक्छ? दुईटै कुराको जवाब दिन्छु। एक्लै कसरी गरिन्छ र जिम्मेवारको। म पहिला जिम्मेवारको जवाब दिइहाल्छु है। म जिम्मेवार फल्ना हो भनेर मैले रिजाइन गरेको पार्टीको कुनै नेतालाई या मलाई चिठी काट्नेलाई या कसैलाई पनि म दोष दिँदिनँ। जिम्मेवार कोही हो भने कोरोना महामारीमा पत्ती टिप्नु श्रमिकहरू बाध्य भएर जानु पर्दा नबोल्ने तमाम राजनीतिक दल, त्यो त मैले प्रधानमन्त्रीलाई चिठी लेखिसकेर मात्रै बोलेका छन्, तमाम राजनीतिक दल र ती ट्रेड युनियनहरू हो जो मौन बसेका थिए। आज ती सबैको मौनता सहन नसकेर मैले चिठी लेखेको। हेर्नुहोस्, मैले दोष दिनुपर्दा मैले सबैलाई दिनुपर्छ, कुनै एउटालाई होइन। हाम्रो व्यवस्थालाई, हाम्रो सिस्टमलाई, टोटल सिस्टमलाई मैले दोष दिनुपर्छ होइन। अब रह्यो कुरा तपाईँले एक्लै कसरी गर्नुहुन्छ भन्ने, तपाईँले मलाई किन सोध्नुहुन्छ? मलाई हिजो अस्ति कालिम्पोङबाट एकजना पत्रकार भाइले फोन गरेर भने, दाजु तपाईँ सङ्गठनमा बस्यो भने पो त्यसको भ्यालु हुन्छ त, नभए प्रधानमन्त्रीले, मुख्यमन्त्रीले तपाईँको चिठी कहाँ सुन्छ? म एउटा कुरा भन्छु, हो आज म व्यक्ति मात्र हो, म सङ्गठन होइन। अनि एउटा व्यक्तिले लेखेको चिठी यदि सरकारले सुन्दैन भने भोलि भोट दिनेहरू पनि यही व्यक्तिहरू हुन्छ है। सरकारले यो कुरा बुझ्नुपर्छ। म गरिरहन्छु, तर भोलि सबैले धोका दिँदै गरेको स्थिति जन्मियो अरे त्यति बेला चाहिँ म के निर्णय लिन्छु त्यो चाहिँ अहिले चाहिँ म भन्दिनँ। बाध्य भएर राजनीतिमा आउनु परेको खण्डमा आजसम्मकै सबैभन्दा नयाँ प्रकारले मेरो राजनीतिमा एन्ट्री हुन सक्छ। नयाँ प्रकारले भने पार्टी भनेको छुइनँ, केही पनि भनेको छुइनँ। तर तपाईँले त कुनै न कुनै पार्टी त जोइन गर्नु पर्यो नि यो मुद्दालाई लिएर हिँड्नु हो भने। एक्लै कति दिन त्यो चाहिँ तपाईँको ट्रेडिसनल थिङ्किङ हो। हेर्नुहोस् है, कुनै न कुनै पार्टी गर्नुहुन्छ हिलको या अक्सिजन होइन। मैले भनिहालेँ नि, मलाई अक्सिजनको खाँचो छैन। मैले भने हेर्नुहोस् है, जब विचारमा मुद्दा र माटोको प्रेम यहाँ भित्र यसरी खाँदिएको हुन्छ नि, त्यो विचार नै अक्सिजन। प्रश्नमा हो बजगाईजी, जुन प्रकारले हालै मिडियामा पनि देख्न आइयो, जुन प्रकारले विमल खेमाको तर्फबाट युनियन होम मिनिस्टर अमित शाहजीसँग एउटा मिटिङ पनि भयो। त्यो मिटिङमा विमल खेमाका प्रतिनिधिहरू गएर मिटिङहरू पनि गरेको सार्वजनिक पनि भयो।
तर जुन प्रकारले तपाईँको गठबन्धन थियो एउटा है यो मुद्दालाई लिएर पिपिएसलाई लिएर त्यो विषयलाई अगाडि लिएर जानु लागि यो गठबन्धनहरू चाहिँ किन थिएन, किन उहाँहरूको दुईजना प्रतिनिधि टोली मध्ये त्यहाँनिर थिए र यो मिटिङ गर्नु के स्वाभाविक एकदमै जरुरी छ, जबकि तपाईँले भर्खरै भन्नुभयो अब सेन्टरको हातमा छ, बल सेन्टरको कोर्टमा छ। यो सब एउटा नाटक हो अथवा के हो, किनभने आउने दिनहरूमा यहाँनिर विधानसभा भोट पनि छ। 21 को अगाडि यदि सरकारले पर्मनेन्ट पोलिटिकल सल्युसन छिनाफिना गरेन भने पहाडमा यहाँहरूले भोट जित्ला र तपाईँ उहाँहरूको अगेन्स्टमा आउनुहुन्छ, के लाग्छ तपाईँले सोद्धा जम्मा 4 वटा कुरा सुन्नु, एकैचोटि सोध्दैन मैले। 4 वटा कुरामा सायद जवाब चाहिँ 5 वटा या 6 वटा हुन सक्छ है। पहिलो कुरा त उहाँहरू किन जानुभयो भन्ने जुन कुरा छ त्यसको उत्तर त मैले होइन उहाँहरूले नै दिन सक्छ है, किनभने म अहिले त्यो समूहमा होइन। तपाईँले दिन दिँदैछु नि, तर किन गयो भन्ने चेतना त उहाँहरूसँग छ, मसँग त्यो चेतना छ। तर मैले अघि नै भनिहालेँ, अब हामी चाहिँ बोटुको बोकेर हिँड्ने समय होइन। हेर्नुहोस्, हामीले पुरा बुझाएकैले हामीलाई दिन्छु भनेर जब घोषणापत्रमा लेखिसकेपछि यो पालि राम मन्दिरको भूमि पूजन भयो हैन, अदालतले पनि अब त्यो राम मन्दिरमा क्लियरेन्स दियो। त्यो पछाडि चाहिँ सन्त समाजले गएर चाहिँ हाम्रो राम मन्दिर कहिले बनाउँछौ भन्नु पर्यो, परेन नि। भारतीय जनता पार्टीले आफ्नो संकल्प पत्रमा लेखेको थियो, यो भूमि पूजन भयो, प्रधानमन्त्री स्वयं जानुभयो। त्यस्तै जुन एउटा निष्पक्ष, जुन एउटा सत्य कुरा तपाईहरूले त्यो राम मन्दिरको सन्दर्भमा जुन चाहिँ मनमा सङ्कल्प राख्नु भएको थियो भारतीय जनता पार्टीका नेताहरूले, त्यस्तै एउटा पवित्र सङ्कल्प गोर्खाल्यान्डको लागि पनि राखेरै लेखेको होला। त्यसले गर्दा हामी माग्नु जानु पर्दैन, मागिरहनु जानु चाहिँ बेत्तामा यो अब 21 को चुनाव आउँदा अनुहार देखाइरहनु त्यो उहाँहरूले जानुहोस्। तर के हो भन्दाखेरि त्यहाँबाट गइसकेर आएपछि मलाई सबैभन्दा बढी माया लागेको छ यो पालि चाहिँ हाम्रो सांसदज्यूलाई। तपाईँले सोधिहाल्नु भएको छ किन माया लाग्यो भने त्यो जाँदा र आउँदाको सिनमा र विवाद हुन्जेलसम्म चाहिँ सांसदज्यू कहीँ पनि थिएन। किन थाहा भएन हाम्रो सांसदज्यूलाई, मलाई थाहा छैन। तर पछि सांसदज्यूले फेरि त्यो एउटा हाम्रो एकजना सुन्दास भाइको, डाक्टर भाइको स्टेटमेन्टलाई इन्डोर्स गरे जस्तो गरेर लेख्नु मलाई लाग्छ। अब हाम्रो राजुज्यूले गर्नु त धेरै कुरा चाहनुहुन्छ, तर उहाँ पनि भारतीय जनता पार्टीको त्यो मास्टर ब्रेनबाट बाहिर त होइन, उहाँ पनि धेरै कुरामा बाध्यतामा होला होइन। जुन प्रकारले अलिकति जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका तर्फबाट प्रतिनिधि टोलीहरू गएको थिए है, उहाँहरू जनताको प्रतिनिधि आएनन्। उहाँ दुईजना जो जानुभएको थियो, म नाम लिन चाहदिनँ, प्रतिनिधि को हुन्? राजु विष्ट हुन्। राजु विष्टलाई ओभरटेक गरेको हो, के लाग्छ तपाईँलाई? यो चाहिँ मैले स्टेटमेन्ट चाहिँ राजुज्यूबाट पनि सुने, यस्तै खालको होइन। राजुज्यूको पनि एउटा प्रेस स्टेटमेन्ट यस्तै आएको थियो। यो चाहिँ राजनीतिमा सबैभन्दा गलत स्टेटमेन्ट हो। केवल निर्वाचित मात्रै जनताको प्रतिनिधि हुन्छ भन्ने कुरा चाहिँ होइन। तर सुन, जानु गलत थियो। गएर यो जिटिएको रिभ्यू मिटिङको चिठी पठाउनु गलत थियो। गएर उहाँहरूले हामी जिजिएम मात्रै गएर बिजेपीसँग हो, अरू चाहिँ होइन भन्नु पनि गलत हो। तर राजु विष्टज्यूले चाहिँ चुनिएको मात्रै जनप्रतिनिधि हो, अरू होइन भन्नु पनि गलत हो। जनताले चाहेको कुनै पनि व्यक्ति, चाहे ऊ भोटको माध्यमबाट चुनिएको होस्, चाहे यो मायाले चुनिएको होस्, त्यो मान्छे जनप्रतिनिधि। किन तपाईँ एक्लै काम गर्नुहुँदैछ भनेर सिर्फ भन्नुभएको होइन? आज त्यसो भन्ने हो भने उहाँ यहाँ चुनाव लड्नु आउँदाखेरि हामी चाहिँ कसको प्रतिनिधि भएर भोट माग्दिएको थियौँ, त्यो कुरा उहाँले स्पष्ट गरोस् त। सांसदले जनताकै प्रतिनिधि भएर चाहिँ राजु विष्टज्यूलाई भोट दिनुहोस्, उहाँ पनि गोर्खालीको छोरा हो भनेको भन्ने मान्छे यही हो। कुरा बुझ्नुभयो? राजनीतिमा चाहिँ नि केवल निर्वाचित मात्रै जनप्रतिनिधि हो भन्नु चाहिँ यो चाहिँ नि
यो भन्दा ठूलो राजनैतिक वैचारिक एक्सिडेन्ट केही पनि हुन सक्दैन, केही पनि सक्दैन। त्यसो हो भनेदेखि त आज आरबीआई जनप्रतिनिधि होइन, पहाडको सबैभन्दा दिग्गज नेता आरबीआई ज्यू जनप्रतिनिधि होइन, क्रामाकपामा विश्वास गर्नेहरूको जनप्रतिनिधि हो नि त। आज के अरे हाम्रो मन घिसिङज्यू जनप्रतिनिधि होइन, आज अनित थापाज्यू जनप्रतिनिधि होइन, विनय तामाङज्यू जनप्रतिनिधि होइन। प्रत्येक व्यक्तिहरू जसलाई जनताले आफ्नो टिमले आस्था गरेको छ, विश्वास राखेको छ, चाहे निर्वाचित हुन्, चाहे नोमिनेट हुन्, चाहे दुईटै नहुन्। आज मन घिसिङज्यू दुईटै होइन, अजय बोर्डज्यू दुईटै होइन, आरबीआईज्यू दुईटै होइन, म त झन् हुँदै होइन। तर के जनताको प्रतिनिधित्व गरेका छैनौँ? यही जनताको प्रतिनिधित्व गरेकोले 7,18,000 भोट पाएर गएको हो, यो कुरा बिर्सिनु हुँदैन। राजनीतिमा आउँदा म एउटा कुरा चाहिँ भन्छु, कुनै पनि आज केवल एकजनालाई भनेको होइन, तमाम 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 भारतभरिका गोर्खा समाजलाई म भन्दैछु, जो पनि राजनीतिमा आउने इच्छा गर्नुहुन्छ, कमसे कम राजनीतिको आभ्यन्तर सूत्रहरू चाहिँ बुझेर आउनुहोस्। आभ्यन्तर सूत्रहरू हुन्छ राजनीतिको टर्म्स हुन्छ, त्यो कुराहरूलाई बुझेर आउनुहोस्। दोस्रो प्रश्नपट्टि लाग्दाखेरि म प्रश्नको सन्दर्भमा म परिवर्तन चेन्ज गर्न चाहन्छु। बज्रजी के भने यो प्रश्न तपाईँलाई सोध्नु या नसोध्नु तर यो जनताले तय गरौँ है। केही दिन अगाडि एउटा कालिम्पोङबाट रोदेन लेप्चाजीले एउटा विवादास्पद बयान दिनुभएको थियो, एउटा त्यो राम मन्दिरको सन्दर्भमा है। मैले अघि नै भनिहालेँ, यो तपाईँलाई प्रश्न सोध्नु सन्दर्भ हो कि होइन, यो जनताले तय गरौँ है। तपाईँ यो माथि के भन्न चाहनुहुन्छ कि यो, किनकि यस्तो खालको कम्युनल कमेन्ट्सहरू, यो साम्प्रदायिक यो जुन खालको कमेन्ट छ, यो हाम्रो पाहाडमा विरलै अथवा एकदमै नगइने छैन पनि, तर यो 2020मा चाहिँ यो किसिमको एउटा कम्युनल एउटा कमेन्ट आएको छ, यसले तपाईँ के भन्न चाहनुहुन्छ? यो घटना मैले अस्तिदेखि तपाईँको सोसियल मिडियातिर देख्दै आउँदैछु। हुन त यो माथि सायद मैले जवाब दिनु उचित होइन होला, र पनि अब तपाईँले सोधेपछि फेरि भोलि एउटा प्रश्न आउँछ, बज्नेलाई सोधेको कुराको जवाब दिएन भन्ने होइन। अन्त यो के हो भन्दाखेरि हेर्नुहोस् है, समग्र घटना चाहिँ दुर्भाग्यजनक, समग्र घटना चाहिँ दुर्भाग्यजनक। किन भन्दाखेरि अब हामी धेरैवटा सम्प्रदायसँग मिलेर बसेको छौँ, हाम्रो मासु जस्तो छौँ भन्ने स्टेटमेन्ट हो, त्यो ठिकै हो, हामी मिल्छौँ, हाम्रो विचार मिलेको हुन्छ, सबै कुरा मिल्छ। तर एउटा कुरो चाहिँ के पनि म भन्छु भने, आज रुदेनज्यूको सायद भन्नुमा उहाँको प्रब्लम हो या के हो, तर रुदेनज्यूको एउटा अर्थ चाहिँ बिस्तारै, यहाँ म तपाईँले भन्दै गर्दा म अर्कै सन्दर्भमा सायद तपाईँले अरू केही कुरामा जरुरत पर्छ कि भनेर दुईवटा डकुमेन्ट मेरो अगाडि राखेको थिएँ, म यही सन्दर्भमा अलिकति मलाई मिले जस्तो लाग्यो है। यहाँ हेर्नुहोस् है, यो 1988 र 1989 को तपाईँको डिस्ट्रिक्ट स्ट्याटिस्टिकल रिपोर्ट हो। यो हेर्नुहोस् है, यो एकदम सरकारी रिपोर्ट है, यो है डिस्ट्रिक्ट स्ट्याटिस्टिकल रिपोर्ट। त्यसरी नै त्यस्तै रिपोर्ट यो चाहिँ 1994 को हो। हेर्नुहोस् है, अब यो दुईटै रिपोर्टमा तपाईँले यो 3.2 94 कोमा र यता 88 कोमा पनि 3.2 मै के भनेको छ भने पपुलेसन बाई रिलिजन दिएको छ। एउटा चाहिँ 81 को सेन्ससको आधारमा, एउटा चाहिँ 91 को सेन्ससको आधारमा। यसमा हिन्दू, मुस्लिम, क्रिस्चियन, सिख, बुद्धिस्ट, जैन अनि अन्य भनेर जुन पपुलेसनको तपाईँको पर्सेन्टेज दिएको छ, यो तपाईँले यति बेलाको पर्सेन्टेज हेर्नुहोस्, अहिले लिएर जानुहोस् है, र वर्तमान हेर्नुहोस्, अनि भाषाको आधारमा पनि हेर्नुहोस्। हामी पहाडमा बिस्तारै अल्पसङ्ख्यक बन्दै जाँदैछौँ। आज हामीले गोर्खाल्यान्ड किन माग्दैछौँ त? हाम्रो सबै कुरा मेटिँदै गयो, हामी झन् अल्पसङ्ख्यक बन्छौँ, हाम्रोमा औपनिवेशिक एउटा रुल आयो, हामीमाथि उपनिवेशवाद आयो भनेर माग्छौँ होइन त? यदि त्यसो भनेर माग्दैछौँ भनेदेखि हामी चाहिँ बाँचेको हुनुपर्छ, हामी सुरक्षित रहेको हुनुपर्छ भने आज हामीले यो कुरालाई झट्टै यो
यसलाई डिनाइ गरिहाल्न सक्दैन। आज तपाईँले मुम्बईमा हेर्नुहोस्, शिवसेना किन उभियो त? केवल मराठी मानिसको लागि उभिएको होइन त। जब शिवसेना मराठी मानिसको लागि उभिन सक्छ अनि भारतमा एउटा राज्यमा सरकार बनाउन सक्छ, आजको केन्द्र सरकारसँग हिजो उसको गठबन्धन हुन सक्छ भने हामी गोर्खा मानिसको लागि उभिँदा के हो त? हामीले मिलेर बस्नु होइन, हामीसँग भएका यहाँ अन्य जति पनि समुदायहरू आउनु भएको छ, हामी सबैलाई माया गर्छौँ, तपाईँहरू पनि हामीसँग मिलेर बस्नु सक्नुपर्छ। यो देश, यो माटोको यो जुन चाहिँ यहाँको नियम छ, जुन चाहिँ रुल छ, त्यो रुललाई फलो गरेर बस्न सक्नुपर्छ सबै। हामीले पनि माया गर्छौँ। दल र तपाईँको विचारधारा चाहिँ एउटा जस्तो लाग्यो नि, जुन विचार राष्ट्रिय दललाई तपाईँले छोडिसक्नु भएको छ, जुन सहयोगलाई घटक दल हुँदा त्यसको विचारधारा तपाईँको विचारधारा मिलेन। किन मिलेन? मैले रुल मान्नुपर्छ भनेको त्यति बेला त्यहाँ लकडाउन चल्दै थियो। लकडाउनमा मैले यहाँ रुल मान्नुपर्छ या अर्को जनताले त्यहाँ रुल मान्नुपर्छ भने उहाँहरूले रुल मानेन। कुनै भूमिमा बसिसकेपछि देश गुनाको भेष, कपाल गुनाको केस। हेर्नुहोस् है, त्यहाँको रुल मान्नु पर्थ्यो उहाँहरूले। रुल मानिदिएको भए यो आज साम्प्रदायिक विवादै हुन्थेन त, हुन्थेन त। रामको लागि जुलुस निकालेको, ए बाबा म भन्दैछु त, अस्ति मैले फेसबुकमा लेखेँ, रोम रोममा रामको बास छ। राम त यहाँ बोकेर पो हिँड्नुपर्छ त, कहाँ सडकमा झन्डा बोकेर त्यो उसमा निक्लेको के अरे लकडाउनमा। तपाईँको भन्नुको मतलब चाहिँ आस्था मनमा हुनु पर्यो, देखावटी हुनु हुँदैन। यो भारत जस्तो जुन चाहिँ गणतन्त्र देशमा आफ्नो प्र्याक्टिस त गर्नु पाएँ नि त। कस्तो? कुनै पनि रिलिजनलाई लिएर यदि म प्र्याक्टिस गर्न चाहन्छु सार्वजनिक रूपले, त्यसलाई त कता तपाईँले एकदमै गलत हो भन्नु पाएन। त्यहाँनिर लकडाउन चलिरहेको थियो, बुझ्नु सकिन्छ। तर के रुदेनजीको एउटा त्यो के लाग्छ तपाईँलाई? रुदेनजीको बोल्ने तरिकाको म खण्डन गर्छु। उहाँले जुन विषयलाई चाहिँ खण्डन गर्नु होइन, उहाँले जुन प्रकारले भन्नुभयो, जुन एउटा फ्लेयर आयो, एउटा कम्युनल फ्लेयर जुन चाहिँ स्मेल भयो त्यहाँ, हेर्नुहोस् त्यो कुरामा अक्षरस फेरि एकपल्ट सुन्नुपर्ने हुन्छ, त्यो कुराको म खण्डन गर्छु। तर के हो भन्दाखेरि भित्रको जुन बुद्धिलाई उहाँले छुने कोसिस गर्नुभयो। आज यो गोर्खाल्यान्ड आन्दोलन त त्यही बुद्धि त हो होइन? होला राजनीतिक बेमेल होला, उहाँहरू अर्कै क्याम्पमा होला, हामी अर्कै क्याम्पमा, अर्को अर्कै क्याम्पमा होला, तर भित्र त्यो जुन बुद्धि छ नि उहाँको वक्तव्यभित्रको, त्यो बुद्धि त अहिले हामीले बोकिरहेको भित्र छ त। त्यो कुरालाई चाहिँ कसरी हामीले तिरस्कार गर्ने, त्यसलाई चाहिँ कसरी हामीले उडाउने? लु भन्नुहोस् त। जब हामी आफै नै थ्रेटमा, म आज एउटा कुरा तपाईँलाई भन्दैछु, हेर्नुहोस् है, यदि हामी यही गतिमा राजनीतिमा एकाअर्कामा हिलो छेपाछेप गर्दै, हामी झगडा पर्दै यही गतिमा बस्यौँ भने अबको 30 वर्ष या 35 वर्षभित्रमा दार्जिलिङ मूल सदरभित्र हामी अल्पसङ्ख्यक बनेको हुन्छौँ। कुनै पनि राजनीतिक दलको एउटा तपाईँको अवस्था टाढोको कुरा हुन्छ। बगैँचा एउटा प्रश्न तपाईँलाई, कुनै पनि राजनीतिक दलको सन्दर्भमा, कुनै पनि राजनीतिक दलको XYZ कोही पनि होस्, राष्ट्रिय क्षेत्रीय कोही पनि होस्, त्यो राजनीतिक दलको समर्थक बनिनु ठिक हो कि त भक्त बनिनु ठिक हो? भक्त त ईश्वरको मात्रै भनिन्छ, भन्ने छ नि, भक्त ईश्वरको मात्रै भनिन्छ। म चाहिँ के भन्छु भने नि, म भक्त नहुनु, कसैको यो नबोक्नु भन्दिनँ। म मेरै सन्दर्भमा पनि भन्छु, मलाई माया गर्नेहरू धेरैजना हुनुहुन्छ, तर जुन दिन म गल्ती गर्छु मलाई माया गर्नेहरूले मलाई गाली गर्नुहोस्, ताकि म सही बाटोमा हिँड्न सकूँ। मेरो समर्थक हुँदैन, मलाई मन पराउँदैन, मेरो कुराकानी विचार मन पर्दैन, मैले गरेको गल्तीलाई काँधमा बोकेर कसैले नहिँडिदिनुहोस्। पक्का मैले यो कारण सोधेको तपाईँलाई प्रश्न बस्दैछु कि यो पहाडमा एउटा जस्तो कि एउटा पार्टिकुलर एउटा राजनीतिक दलको समर्थक छ, अर्को समर्थक पनि छ, दुईजनाको वाद विवाद हुँदाखेरि यदि कुनै पनि राजनीतिक दलको एउटा नेताले गल्ती गरेको छ भने पनि उसको भक्तले भनौँ त्यो कुरालाई एउटा डिफेन्ड मतलब उयो गर्छ उसले है, बचाउनु खोज्छ। के तपाईँलाई यो राम्रो लाग्छ?
यो प्रश्न तपाईँलाई सोधेको सन्दर्भ चाहिँ यो खास कारण चाहिँ पहिलो कुरो त जीवन प्रायः जस्तै हामी पाहाडमा त्यही देख्छौँ हामीले पहिलो कुरो त जीवनको सुरुवाती वर्षहरू मेरो जीवनको सुरुवाती वर्षहरूमा म शिक्षण पेसासँग सम्बद्ध थिएँ है। त्यति बेला मेरा स्टुडेन्टहरू सबै ठुला हुन्थे है। अनि मैले उहाँहरूलाई एउटा कुरा भन्थेँ क्या स्टुडेन्टहरू, अहिले धेरै ठाउँमा धेरै राम्रा पोस्टहरू हुन्छन्, तपाईँहरूको गाउँमा तपाईँहरूको एकदमै नमिल्ने एकदमै अमिल्दो शत्रु, खतरनाक शत्रुले पनि समाजको लागि राम्रो काम गरेको छ भने तपाईँहरूले त्यो कामको प्रशंसा गर्नुहोस्। अनि तपाईँलाई जन्म दिने बाबुले पनि गल्ती गर्यो भने त्यो गल्तीको विरोध गर्नुहोस्। अब म के भन्छु, मैले हिजो कि अस्ति दिनको एउटा इन्टरभ्यूमा पनि मैले एउटा इन्टरभ्यूमा पनि भने, म अलिक भावुक भएर बोलेँ त्यो दिन, किनभने मलाई प्रश्नै त्यही प्रकारले आयो है। त्यो चाहिँ के भन्दाखेरि आज हेर्नुहोस् त, आज पहाडमा एकपट्टिकोले अर्कोपट्टिकोलाई तथा नाम अश्लील शब्दको प्रयोग, अर्कोपट्टिकोले अश्लील शब्दको प्रयोग होइन, राजनीतिको नाममा अश्लील शब्दको प्रयोग हुँदैछ। कतिवटा शब्द त यस्तो प्रयोग हुँदैछ जहाँ चेलीबेटीको बिचमा बसेर हेर्न सकिँदैन, पढ्न सकिँदैन। मैले एउटा कुरा भने, तपाईँहरू साँच्चै राजनीति गर्दै हुनुहुन्छ र गोर्खाल्यान्डकै लागि युद्ध गर्दा यो शब्दहरू प्रयोग गरेको हो भने तपाईँहरूले भोलिको गोर्खाल्यान्ड कस्तो गोर्खाल्यान्ड निर्माण गर्न चाहनुहुन्छ? त्यो गोर्खाल्यान्डको सामाजिक व्यवस्था चाहिँ तपाईँहरूले प्रयोग गरेको शब्द जस्तो भद्दा हुन्छ भने बिपी बजगाएर गोर्खाल्यान्ड चाहिँदैन। किनभने हामीले देखेको माटो, हामीले देखेको गोर्खाल्यान्ड, हामीले देखेको परिकल्पना एउटा इमानदार स्वस्थ समाजको निर्माण पनि हो। एकदमै स्वस्थ समाजको निर्माण हो, जहाँ बोलीको भ्याल्यु होस्, जहाँ एकअर्कालाई सम्मान होस्, जहाँ एउटा राजनैतिक संस्कार होस्, सामाजिक संस्कार होस्। तपाईँहरूले कुन संस्कारको बिरुवा रोप्दै हुनुहुन्छ एकअर्कालाई गाली गलौज गरेर? यो कुरा म फेरि जतिपल्ट बोल्छु त्यतिपल्ट अलिक भावुक हुन्छु, मलाई माफ गरिदिनुहोस् है। हामीले देख्नुपर्ने जुन चाहिँ टाढोको एउटा उज्यालो छ त्यो चाहिँ पक्कै उज्यालो हुनुपर्छ। अनि त्यो उज्यालो चाहिँ घामकै उज्यालो हुनुपर्छ, मोमबत्तीको उज्यालो हुनु हुँदैन। मोमबत्तीको उज्यालो चाहिँ पग्लिसकेपछि निप्छ है साथी। र बजगाईजी, तपाईँले जुन प्रकारले भन्नुभयो रुदेनजीको जुन चाहिँ स्टेटमेन्टलाई लिएर, यसमा अलिकति म तपाईँलाई के भन्न चाहन्छु भने, जुन प्रकारले एउटा पहाडमा कालेबुङमा एउटा र्याली निस्क्यो नि, त्यो र्यालीलाई पहाडमा माइनोरिटी भनेर एउटा भनियो है, माइनोरिटीका तर्फबाट। के लाग्छ तपाईँलाई, उहाँहरूलाई पहाडमा जति पनि विभिन्न जातहरू बसिराख्नु भएको छ गोर्खालाई छोडेर अरू जे छन्, उहाँहरूलाई माइनोरिटी भन्नु उचित हो या होइन? अर्को प्रश्न म भनिदिइहाल्छु भाइ, तपाईँले सोध्दै त्यो विवाद त सायद मारवाडी कम्युनिटीसँग भएको। उहाँहरूलाई माइनोरिटी भन्नु, सुन्नुहोस् न, उहाँहरूको त अब सिङ्गो राजस्थान एउटा राज्य छ। हाम्रो पहाडमा बिहारी दाजुभाइहरू बस्छन्, बिहार छ, बङ्गाली दाजुभाइहरू बस्छन्, बङ्गाल छ, होइन छ कि छैन भन्नुहोस् है। आज राज्य हुनेहरू चाहिँ माइनोरिटी, राज्य मान्दै गर्ने अल्पसङ्ख्यक चाहिँ मेजोरिटी हुन्छ भने त मेरो भन्नु केही छैन। केही छैन। उहाँहरूको राज्य छ, उहाँहरू सुरक्षित हुनुहुन्छ, असुरक्षित उहाँहरू होइन, हामी छौँ। अनि त्यो र्याली चाहिँ यदि रामको नाममा निक्लेको हो भने, यदि रामको नाममा निक्लेको होइन भने चाहिँ उहाँहरू माइनोरिटी हो। तर यदि त्यो र्याली रामको नाममा निक्लेको जुन चाहिँ हिन्दुस्तान हो, हिन्दूले लगाएको, हिन्दुस्तानमा चाहिँ हिन्दू बहुसङ्ख्यक हिन्दूले लगाएको र्याली चाहिँ कसरी माइनोरिटी हुन्छ? पहाडमा कति पर्सेन्ट हिन्दू छ त्यसो भए? प्रश्न त्यही हो, कति पर्सेन्ट हिन्दू छ? पहाडमा जति पनि अब जात, हामी पो माइनोरिटी, सुन्नुहोस् न, हामी पो माइनोरिटी भएकोले, अनि त्यो माइनोरिटीको 3टा मात्रै मुखले विधानसभामा केही गर्नु नसकेकोले, हाम्रो भाषा, साहित्य, संस्कृति, संस्कार मासिँदै गएकोले, माइनोरिटीमाथि मेजोरिटीको औपनिवेशिक एउटा विचार रहेकोले
पो हामी आन्दोलन गरेर गोर्खाल्यान्ड माग्दैछौँ त अब हामीलाई चाहिँ मेजोरिटी भन्दै भनेदेखि त पहाडमा बसेर हामीलाई मेजोरिटी भन्नु त सबैभन्दा ठुलो अपराध हुन्छ। यो प्रकारको जुन चाहिँ अब सुन्दैछौँ पहाडमा बस्नेहरूलाई अरू जातिकालाई माइनोरिटी भन्नु, यो तपाईँलाई पनि ठिक होइन? म जातीय विवाद ल्याउन चाहदिनँ। यदि हो भने तपाईँहरूले फेरि हामीले कतिवटा नेताहरूको मुखारबिन्दबाट पनि सुनेका छौँ, भनिन्छ कि उहाँहरू माइनोरिटीकाहरू जति पनि छन् उहाँहरू गोर्खा माइनोरिटीहरू हुन्। यसलाई कसरी लिनुहुन्छ तपाईँले? अब बिहारी गोर्खा भन्नुहुन्छ होइन, यसलाई चाहिँ तपाईँहरूले उहाँहरूको माथि के थोप्नु हुँदैछ के लाग्छ? गोर्खा माइनोरिटी जुन शब्द तपाईँले उहाँलाई गोर्खा किन भन्नुहुन्छ तपाईँले? उहाँहरू गोर्खा हामीले सुनेको छौँ। सुन्नुभयो, एकपट्टि तपाईँहरूको एकपट्टि नेताहरूले भन्नुहुन्छ उहाँहरू माइनोरिटी, अर्कोपट्टि भन्नुहुन्छ माइनोरिटी गोर्खा, यो चाहिँ के हो? यसलाई सोध्नु कसरी हुन्छ? कसले भने त्यो मलाई थाहा छैन, मैले गोर्खा माइनोरिटी भनेको छुइनँ। म गोर्खा माइनोरिटी भनेर उहाँहरूलाई गोर्खा हुन् भनिन्छ नि त। सुन्नुहोस् न, म उहाँहरू गोर्खा माइनोरिटी हो भनेर तबसम्म भन्दिनँ जबसम्म गोर्खा माइनोरिटीको उहाँहरूको गोर्खा माइनोरिटी हुनुको गभर्मेन्ट नोटिफिकेसन म देख्दिनँ। हेर्नुहोस् है, किनभने अदालतमा तपाईँ र मेरो भावना बोल्दैन, अदालतमा कागज बोल्छ, कागज। त्यसले गर्दा म उहाँहरूलाई गोर्खा माइनोरिटी मान्दिनँ। उहाँहरू यो देशको मेजोरिटी समुदायको नागरिक हो। यहाँ आउनु भएको छ, यहाँ धेरै लामो समयदेखि बस्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, हामी नङ र मासु जस्तो मिलेको छौँ होइन। तर एउटा कुरो चाहिँ के हो भने म आसाममा गएर बस्ने अरे भनेदेखि है मेरो नातिनीले चाहिँ अहिले बिहु डान्स सिक्दै गरेको हुन्थ्यो होला, किनभने मैले त्यहाँको कल्चरलाई माया गर्नु सक्नुपर्छ नि त। गएपछि त त्यहाँ गएर चाहिँ मैले एक घर चाहिँ म गाउँमा बसेर एउटा आसामी सम्प्रदायको गाउँमा चाहिँ म एक घर बसेर देउसी आउँदा चाहिँ सबैलाई गाउँहरू आएर मेरोमा देउसी खेल्नुपर्छ त भन्न सक्दिनँ। तर उहाँहरूको बिहु आउँदा चाहिँ मेरो नातिलाई म नाच्नु पठाउन सक्छु नि त। भनेको चाहिँ उहाँहरू यहाँ आएर बस्नु भएको छ, हामी तपाईँहरूको संस्कारको सम्मान गर्छौँ, कल्चरको सम्मान गर्छौँ, तपाईँहरूले कल्चरलाई बचाउनुहोस्, हामी सहयोग गर्छौँ होइन। तपाईँहरूको भाषा संस्कार संस्कृति बचाउनुहोस्, हामी सहयोग गर्छौँ। तर तपाईँहरूले हाम्रो भावना, हामी माइनोरिटी हुनुको जुन चाहिँ पीडा र हामीले जुन कारणले गर्दा अलग राज्य माग्दैछौँ त्यो पीडा त्यो मर्मलाई बुझेर बसिदिनुहोस्। म सबैलाई विवादमा नल्याउँ, यो विवादमा जाने कुरा होइन। कुरा सकेको छैन बजगाईजी। जुन प्रकारले पटक पटक पहाडमा भाषाको आन्दोलन होस् अथवा गोर्खाल्यान्डकै आन्दोलन होस् है, माइनोरिटिज नै भनौँ है, तपाईँको उयसलाई लिएर उहाँहरूले सकाइराख्नु भएको छ। यद्यपि विमल गुरुङको टाइममा पनि उहाँहरूले नेपाली वेशभूषा लगाएर पनि समर्थन गरिराख्नु भएको छ होइन। तपाईँलाई के लाग्छ, उहाँहरूमाथि हाम्रो कल्चर थोपेको जस्तो लाग्छ तपाईँलाई? फेरि एकपट्टि भन्नुहुन्छ मरवाडी गोर्खाहरू हुन् यहाँहरू पहाडमा जति, यस्तो खालको ट्यागलाइन चाहिँ किन? भारत जस्तो देशमा उहाँहरूलाई फ्रिडम चाहिँ किन छैन? त्यो ट्यागलाइन चाहिँ यस्तो कि बडा हाँसउठ्दो कुरा हुन्छ। एउटा बाबु मङ्गल सिंह राजपुतले दिउँसै आफ्नो आत्मदहन पनि गरे, जलेर मरे। के तपाईँहरूलाई उहाँहरूले माइनोरिटिजहरूले सपोर्ट गर्नु भएको छैन? आज उहाँहरूलाई किन यसरी गरेको? सुन्नुहोस्, म तपाईँलाई भन्छु, म त अब मेरो एकजना पहिला दार्जिलिङ टाइम्स निकाल्नुहुन्थ्यो, म मारवाडी नै हुनुहुन्थ्यो है। उहाँले पनि गोर्खाल्यान्ड आन्दोलनलाई पहिला गोरामुको पालीमा धेरै सहयोग गरेको, सहयोग पुर्याएको त्यस्ता तमाम साथीहरू छन्। गोर्खाल्यान्ड आन्दोलन कालमै पत्रकारिता गरेर आन्दोलनलाई बोक्ने सञ्जय विश्वास अहिले दार्जिलिङमै छ होइन। तमाम थुप्रै छ नि, त्यो त हामी मान्छौँ, हाम्रो मित्र म भन्दैछु त। त्यसले गर्दा यसलाई हामीले साम्प्रदायिक रङ दिने काम नगरौँ। तर म यति नै भन्छु, रुदेन लेप्चाज्यूले जुन बोल्नुभयो त्यो बोल्ने तरिका पुगेन। तर के हो भने उहाँले जुन चाहिँ बुद्धि देखाउनु भयो कि हामी प्रताडित छौँ, हामी बसेको ठाउँमा हामीलाई नै ओभररुल गर्नु चाहिँ कसैले नगरोस् भन्ने जुन एउटा उहाँले भन्नुभयो, यहाँको नियमलाई मानेर बसिदियोस् भनेर जुन भन्नुभयो, त्यो कुरालाई म साह्रै विवादमा लान चाहदिनँ। किन त्यसलाई त्यस्तो नेगेटिभ पनि म हेर्दिनँ। तर बोल्ने तरिका चाहिँ नेगेटिभ भयो होइन, तरिका नेगेटिभ भयो। तर साम्प्रदायिक रङ यसलाई दिनु मिल्दैन हामीले, किनभने यो देश सबैको हो। भोलि हामीले अलग राज्य गोर्खाल्यान्ड भन्दैछौँ, त्यो गोर्खाल्यान्डमा के गोर्खाहरू मात्रै बस्ने हो त?
के त्यो गोर्खाल्यान्डमा बङ्गाली समुदाय हुँदैनन्, त्यो गोर्खाल्यान्डमा बिहारी मारवाडी पन्जाबी हुँदैनन् होइन, त्यसमा आदिवासी हुन्छन्, कोच मेच राजवंशी टोटो सबै हुन्छन् नि त है। त्यसले गर्दा हामी त सबै मिलेर त्यति बेला त्यो राज्यभित्रको माइनोरिटी चाहिँ बन्छ उनीहरू त्यो बेलामा। अहिले त त्यो बन्दैन नि, अहिले त हाम्रो राज्य छैन, उनीहरू राज्यभित्रको माइनोरिटी भन्न सक्दैनौँ। त्यति बेला उहाँहरूको सुरक्षाको लागि हामीले कदमहरू उठाउन सक्छौँ, तर अहिले यसलाई हामीले विवाद नलाग्नु हुँदैन। अनि म के भन्छु उहाँहरूको कम्युनिटीलाई पनि जो नन गोर्खा बसेका छन् कि जुन घटना घट्यो तपाईँले टाढामा भएका आफन्तहरूमा 1-2 जना चेलीबेटी बहिनीहरूको विवाह मतलब स्टेटमेन्टहरू पनि देख्दै थिएँ फेसबुकमा। सबैलाई भनिदिनुहोस् यो माथि विवाद क्रिएट नगरौँ, अब बेसी वक्तव्य नदिउँ यो माथि कसैले, यसलाई मारौँ, सकिदिउँ यो इस्युलाई होइन भनेर म सबैलाई एउटा हम्बल अनुरोध गर्न चाहन्छु। अन्तमा म तपाईँलाई के भन्न चाहन्छु भने यो तपाईँले हामीलाई समय दिनुभयो, अति नै राम्रो एउटा प्रेस वार्ताको वातावरण तपाईँले सृजना गरिदिनु भयो, त्यसको लागि धन्यवाद है। र भविष्यमा बिबी बजगाईले फेरि पहाडवासी हामी गोर्खा जातिलाई अचम्म पार्ने कुनै एउटा खबरहरू दिनेवाला छ कि या त्यसपछि के भनिदिनुहोस्? हेर्नुहोस्, म जादुवाला होइन, एउटा एकै त हुनेवाला छ, किनकि हाम्रो एउटा पत्रकारको सेन्स हुन्छ, तपाईँलाई पनि थाहा छ, तपाईँ निजी एउटा पत्रकार पनि हुनुहुन्छ है, केही त हुनेवाला छ बिबी बजगाई। म भने म जादुवाला होइन, टोपीबाट घरि खरायो घरि परेर उडाउँदिनँ है। त्यो चाहिँ जादु चाहिँ भ्रम हो नि त, इल्युजन हो। इल्युजन हो। म भ्रमको राजनीति गरिरहेको छुइनँ, तर एउटा स्पष्ट कुरा चाहिँ के गर्छु भने मान्छे अचम्मित हुन सक्छन्, तर म जे पनि गर्छु कुनै दिन राम्रो काम जुन पनि बाहिर ल्याउँछु म गोर्खा हितमै गरेको हुन्छु, जाति र माटोको हितमा गरेको हुन्छु। हामी अन्ततिर आइपुगेका छौँ र जुन प्रकारले यो पिपिएसको विषयमा है र आउने जुन चाहिँ यो विधानसभा चुनाव छ, तपाईँको स्टेटमेन्ट के छ यसमा? फाइनल स्टेटमेन्ट मैले भनिहालेँ, पिपिएस हामीलाई त थाहा छ के हो, तर भारतीय जनता पार्टीले पिपिएस यो हो भनेर प्रत्याभूति 2021 को चुनाव अगाडि दिनुपर्छ। प्रत्याभूति भनेको चाहिँ घोषणापत्रमा लेख्नु होइन, प्रत्याभूति भनेको चाहिँ ग्यारेन्टी। ग्यारेन्टी चाहिँ केवल सरकारी कागजले मात्रै दिन्छ है, त्यो प्रत्याभूति भारतीय जनता पार्टीले दिन सक्नुपर्छ। र यो अगाडि चुनावमा अब यसको स्वरूप कस्तो हुन्छ भन्दाखेरि दुईवटा कुरा छ। एउटा टिम त सायद विकासलाई बोकेर जाने हो, अर्को टिम चाहिँ अब मुद्दाकै कुरा छ। तर मुद्दा चाहिँ म के भन्छु भने सुभाष घिसिङज्यूको पालीदेखि विमल गुरुङज्यूको पालीसम्म थुप्रै विधायक हामीले पठायौँ है विधानसभामा। आजसम्म कसैले पनि गोर्खाल्यान्डको मुद्दा चाहिँ उठाएको मलाई चाहिँ थाहा छैन होइन, उठायो भने मलाई चाहिँ थाहा छैन। हामीले निरज जिम्बाज्यूलाई भोट माग्दाखेरि उहाँ मेरो मित्र हो, भाइ हो। दार्जिलिङमा मैले आफै भनेको थिएँ तपाईँले झोडा नालाको लागि चाहिँ भोट नदिनुहोस्, गोर्खाल्यान्डको लागि दिनुहोस् भनेर। र उहाँले पनि भन्नुभएको थियो म चाहिँ झरेको स्वाइमा भुइँमा झरेको स्वाइमा टिप्नुको लागि यो टोपी खस्न दिँदिनँ, झोडा नालाको लागि होइन भन्नुभएको थियो उहाँले। उहाँले पनि अहिलेसम्म त्यो अवसर पाउनु भएको छैन होला, खासै केही गर्नुभएको छैन। म उहाँलाई एउटा आग्रह गर्छु, त्यो चाहिँ के भने अब केही महिना तपाईँको हातमा समय छ, यो केही महिनाभित्रमा हुनु त दिँदैन बङ्गालले, थाहा छ, तर हाम्रो स्वाभिमान सुरक्षाको लागि पनि, हाम्रो आत्मसन्तुष्टिको, गोर्खा जातिको आत्मसन्तुष्टिको लागि पनि तपाईँले 0 आवरमै भए पनि कमसेकम गोर्खाल्यान्डको मुद्दा उठाइदिनुहोस्। अनि तपाईँले एउटा लेटर, एउटा प्राइभेट मेम्बर बिल गोर्खाल्यान्डको तपाईँले लेखिदिनुहोस् विधानसभा अध्यक्षलाई। मानेनन्, रिजेक्ट गर्यो भने रिजेक्ट गर्यो मेरो भनेर देखाइदिनुहोस्। बरु तपाईँले बोल्दा तपाईँलाई मार्सल लाएर उठाएर बाहिर आउँछ भने त्यो मार्सलले तपाईँलाई बाहिर फ्याँकेको न्युज बनियोस् बरु गोर्खा समाजमा। केही चाहिँ गरिदिनुहोस्, तपाईँको हातमा समय छ। किन तपाईँको लागि भोट माग्नु चाहिँ हेर्नुहोस्, म स्वयं पनि हिँडेको हो अरू सबैसँग, त्यो लाज चाहिँ राखिदिनुहोस्। एउटा म त्यो आग्रह गर्छु। अब राजु विष्टज्यूको हातमा त अझै लामो समय छ, तर पिपिएस के हो भनेर खोल्ने चाहिँ समय लामो छैन। त्यो चाहिँ यो 2000 चुनावको अगाडि चाहिँ 21 को चुनाव अगाडि चाहिँ प्रत्याभूति दिएको हुनु पर्यो। त्यो देखेर पहाड तराई र डुवर्सको जनताले जे भलो सोध्छन् चुनाव त्यतै जान्छ। 2021 को जुन चाहिँ विधानसभा चुनाव छ, यो चुनाव यदि 21 भन्दा अगाडि पर्मानेन्ट पोलिटिकल सल्युसनको छिनामिना भएन भने पहाडमा भोट कसले दिन्छ? जनताले कसलाई भोट दिन्छ? त्यो त अब जनता भनेर त म बोल्न सक्दिनँ,
तर प्रत्याभूति दिएन भने प्रत्याभूति नदिनेसँग म चाहिँ उभिएको हुँदिनँ। धन्यवाद। गरिरहन्छु तर भोलि सबैले धोका दिँदै गरेको स्थिति जन्मियो अरे त्यति बेला चाहिँ म के निर्णय लिन्छु त्यो चाहिँ अहिले चाहिँ म भन्दिनँ। बाध्य भएर राजनीतिमा आउनु परेको खण्डमा आजसम्मकै सबैभन्दा नयाँ प्रकारले मेरो राजनीतिमा एन्ट्री हुन सक्छ। नयाँ पार्टी नयाँ प्रकारले भने पार्टी भनेको छुइनँ, केही पनि भनेको छुइनँ।